नमस्ते, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इडियम्स एन्ड फ्रेजेसको पार्ट 18मा छौँ। हामीले 17 वटा भिडियो अगाडि गरिसकेका छौँ। यो हाम्रो 18th भिडियो हो। ल मैले सुरु गरेँ। फर्स्टमा 1मा मेक हे वाइल द सन शाइन्स। मेक हे वाइल द सन शाइन्स भनेको के हो त? परिस्थितिको अनुकूलता अनुसार फाइदा उठाउनु अथवा परिस्थिति अनुकूल भएको फाइदा उठाउनु। जस्तै यसको इक्जाम्पल, परिस्थिति इक्जाम्पल भन्दा पहिला लेखौँ न है त। ल, परिस्थिति अनुकूल, यस्तो कुल हो नि त, फेरि कुल भएको फाइदा उठाउनु। फाइदा उठाउनु। मेक हे while the sun shines. When business was good, he worked hard and made money. He believes in making hay while the sun shines. When business was good, he worked hard and made money. He believes in making hay while the sun shines. परिस्थितिको अनुकूल भएको फाइदा उठाउनु। जब व्यापार राम्रो थियो, उसले कडा परिश्रम गर्यो, कडा मेहनत गर्यो र पैसा कमायो। उसले केमा बिलिभ गर्यो? परिस्थिति अनुकूल भएको फाइदा उठाउनुमा उसले बिलिभ गर्यो भनेर भनिएको छ। मैले एकचोटि फेरि पढेँ। When business was good, he worked hard and made money. He believes in making hay while the sun shines. ल, यस्तै गरी 2मा हेरौँ। मेक लाइट अफ। मेक लाइट अफ भनेको विशेष महत्त्व नदिनु। मेक लाइट अफ, विशेष महत्त्व नदिनु। मेक लाइट अफ। इसको एक्जाम्पल, although Ram had committed a serious mistake in the leisure, yet he tried to make light of it. Although Ram had committed a serious mistake in the leisure, yet he tried to make light of it. रामले एकदमै सिरियस मिस्टेक गरे पनि, लेजरमा सिरियस मिस्टेक गरे पनि उसले चाहिँ यसलाई विशेष महत्त्व दिएन। उसले चाहिँ यसलाई ढाकछोप गर्न खोज्यो। He tried to make light of it. Although Ram had committed a serious mistake in the leisure, yet he tried to make light of it. Make light of भनेको विशेष महत्त्व नदिनु। Although Ram had committed a serious mistake in the leisure, yet he tried to make light of it. यस्तै गरी 3 नम्बरमा make much ado about nothing. Make much ado about nothing. भनेको सानो कुरामा हो हल्ला गर्नु। Make much ado about nothing. सानो कुरामा हो हल्ला गर्नु। Make much ado about nothing. Example, I am only 5 minutes late, so don't make much ado of
अफ नथिङ भन्दा पनि एबाउट नथिङ आई एम only 5 minutes late, so don't make much ado about nothing. म केवल 5 मिनट ढिला भएको हो, त्यही भएर यो सानो कुरामा धेरै हल्ला नगर, यो सानो कुरालाई ठुलो नबनाऊ, तिललाई पहाड नबनाऊ भनेको जस्तै मेक मच एडो एबाउट नथिङ, सानो कुरामा हो हल्ला गर्नु है। आई एम ओन्ली 5 मिनट्स लेट, सो डोन्ट मेक मच एडो एबाउट नथिङ। त्यस्तै गरी 4 मा मेक मच अफ, मेक मच अफ भनेको धेरै महत्त्व दिनु, धेरै महत्त्व दिनु। हामीले माथि गरेको जस्तै मेक लाइट अफ विशेष महत्त्व नदिनुको ठ्याक्कै उल्टो मेक मच अफ, धेरै महत्त्व दिनु। यसको एउटा इक्जाम्पल, every mother makes much of her children. Every mother makes much of her children. हरेक आमाले आफ्नो बच्चाको चाहिँ महत्त्व गर्छिन्, बच्चाहरूको ख्याल गर्छिन् भनेर भनिएको हो। मेक मच अफ, धेरै महत्त्व दिनु। एभ्री मदर मेक्स मच अफ हर चिल्ड्रेन, एभ्री मदर मेक्स मच अफ हर चिल्ड्रेन। 5 मा मेक नाइदर हेड नर टेल, मेक नाइदर हेड नर टेल भनेको केही नबुझ्नु। मेक नाइदर हेड नर टेल भनेको केही नबुझ्नु, केही नबुझ्नु। मेक नाइदर हेड नर टेल। He was so confused that I could make neither head nor tail of what he said. He was so confused that I could make neither head nor tail of what he said. He was so confused that I could make neither head nor tail of what he said. ऊ चाहिँ एकदमै कन्फ्युज थियो र उसले केही पनि बुझेन भनेको हो है त यो। He was so confused that I could make neither head nor tail of what he says. उसले के भनेको मैले केही बुझिन। He was so confused that I could make neither head nor tail of what he said. 6 मा make no bones about, make no bones about, make no bones about भनेको कुनै कुरा स्पष्ट रूपमा बताउनु, कुनै कुरा स्पष्ट रूपमा बताउनु, क्लियर गर्नु भनेको हुन्छ नि। क्लियर भनेको क्रिस्टल क्लियर भनेर भन्छ नि, त्यस्तै मेक नो बोन्स अबाउट, कुनै कुरा स्पष्ट रूपमा बताउनु। जस्तै यसको इक्जाम्पल, she made no bones about her distaste for mathematics. She made no bones about her distaste for mathematics. गणित उसलाई मन नपरेको उसले स्पष्ट रूपमा बताइन्। मेड नो बोन्स है, मेक नो बोन्स अबाउट यहाँनिर पास्टमा भएर मेकको मेडमा चेन्ज भएको छ। मेक नो बोन्स अबाउट, कुनै कुरा स्पष्ट रूपमा बताउनु। सी मेड नो बोन्स अबाउट हर डिस्टेस्ट
for mathematics. She made no bones about her distaste for mathematics. 7 मा make off with भनेको चोरी गरी भाग्नु. make off with चोरी गरी भाग्नु. हामीले यो भन्दा ठ्याक्कै अगाडिको भिडियोमा यो पार्ट 18 भयो. हामीले पार्ट 17 मा एउटा गरेका छौँ मेक अवे विथ है. मेक अवे विथ र मेक अफ विथ भनेको एउटै हो. यो भनेको चोरी गरी भाग्नु. त्यसमा पनि हामीले एउटा इक्जाम्पल दिएका थियौँ. द थिफ मेड अवे विथ 1000 रुपिज नोट. त्यस्तै गरी यसमा पनि त्यही नै लेखौँ. द थिफ मेड अफ with 1000 rupees. 1000 rupees. चोरले 1000 रुपियाँ चोरेर भाग्यो है. मेक अवे विथ र मेक अफ विथ भनेको एउटै हो. द थिफ मेड अफ विथ 1000 रुपिज. द थिफ मेड अफ विथ 1000 रुपिज. 8 मा मेक वान फायर. मेक वान फायर भनेको साहसिक कार्य गर्नु. मेक वान फायर साहसिक कार्य गर्नु. मेक वान फायर साहसिक कार्य गर्नु. एक्जाम्पल I am amazed at your capacity for hard work and I wonder what makes you fire. You are on fire भनेर भन्छ नि. हो साँच्चीकै आगो लाग्यो हो त होइन नि. हो त्यो भनेको साहसिक कार्य गर्नु. ल I am amazed at your capacity for hard work. म तिम्रो हार्ड वर्कको क्यापेसिटी देखेर अचम्म परेँ. And I wonder what makes you fire. तिमीलाई यो साहसिक काम गर्न केले प्रेरित गर्छ. I wonder म सोचे हुन्छु भनेर भनेको छ. मेक वान फायर भनेको साहसिक कार्य गर्नु, केही काम फुर्तीको साथ गर्नु भनेको. I am amazed at your capacity for hard work and I wonder what makes you fire. I am amazed at your capacity for hard work. I am amazed at your capacity for hard work and I wonder what makes you fire. I wonder what makes you fire. Similarly, 9 ma make his mark. Make his mark भनेको गुणले सम्मान प्राप्त गर्नु. केही ट्यालेन्ट केही सिपले चाहिँ सम्मान प्राप्त गर्नु. गुणले सम्मान प्राप्त गर्नु. मेक हिज मार्क गुणले सम्मान प्राप्त गर्नु. It did not take him long to make his mark at the college. It did not take him long to make his mark at the college. उसलाई आफ्नो गुणले सम्मान प्राप्त गर्न धेरै समय लागेन कलेजमा हैन हो भनेर क्याम्पसमा भनेर भनेको छ. मेक हिज मार्क गुणले सम्मान प्राप्त गर्नु. It did not take him long to make his mark at the college. It didn't take him long to make his mark at the college. अब 10 मा make their mouth water. Make their mouth water अथवा make one's mouth water भनेको के हो त? मुखमा पानी आउनु भनेर भन्छ नि. हो ठ्याक्कै त्यही नै हो. make one's mouth water मुखमा पानी आउनु. केही खानेकुरा देखेर पानी आउनु भनेर भन्छ नि. हो त्यही भनेको हो माउथ वाटर. मेक देयर माउथ वाटर. यसको एक्जाम्पल हेरौँ.
As I was hungry, the sight of cakes made my mouth water. As I was hungry, the sight of cakes, the sight of cakes made my mouth water. ल As I was hungry, the sight of cakes made my mouth water. म भोकाएको थिएँ र केक देख्न साथ मेरो मुखमा पानी आयो भनेर भनिएको छ. As I was hungry, the sight of cakes made my mouth water. मुखमा पानी आउनु. As I was hungry, the sight of cakes made my mouth water. 11. Make his way. Make his way. Make his way भनेको बिस्तारै बिस्तारै प्रगति गर्नु, अगाडि जानु. बिस्तारै प्रगति गर्नु. बिस्तारै प्रगति गर्नु अथवा अगाडि जानु. Make his way. इसको example. I made my way through the great crowd. I made my way through the great crowd. ठुलो भिडबाट मैले आफ्नो बाटो बनाएँ. म अगाडि बढेँ भनेर भनेको छ. I made my way through great crowd. Make one's way अथवा make his way है बिस्तारै प्रगति गर्नु अथवा अगाडि बढ्नु. I made my way through the great crowd. 12. Make oneself at home. Make oneself at home. Make oneself at home भनेको आफ्नै घर सम्झेर बिना संकोच व्यवहार गर्नु. आफ्नै घर सम्झेर बिना संकोच व्यवहार गर्नु. अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा चाहिँ तपाईँ कोही स्ट्रेन्जर अथवा साथीको घर जानु भएको छ भने चाहिँ अब घरको मान्छेले चाहिँ प्लिज मेक योरसेल्फ एट होम भनेर चाहिँ भन्छ क्या. हो त्यो भनेको के हो, यो चाहिँ आफ्नै घर सम्झेर चाहिँ कम्फर्टेबल हौ भनेर भनिएको हो. आफ्नै घर सम्झेर बिना सङ्कोच बस, बिना सङ्कोच आराम गर भनेर भनिएको हो. मेक ओनसेल्फ एट होम भनेर. जस्तै यसको एउटा एक्जाम्पल हेरौँ. प्लिज मेक योरसेल्फ एट होम. देयर इज नो निड टु बी फर्मल. Please make yourself at home. There is no need to be formal. फर्मल भनेको औपचारिक. तपाईँ घरमा कहिले औपचारिक भएर बस्नुहुन्छ त? हुँदैन नि हो. प्लिज मेक योरसेल्फ एट होम. यो आफ्नै घर सम्झेर बिना सङ्कोच आऊ. यहाँ केही औपचारिक हुने जरुरत छैन. देयर इज नो निड टु बी फर्मल भनेर भनिएको छ. प्लिज मेक योरसेल्फ एट होम. देयर इज नो निड टु बी फर्मल. 13 मा हेरौँ. मेक ओनसेल्फ स्केर्स. मेक ओनसेल्फ स्केर्स भनेको जानु. तिमी जाऊ भनेर भनेको जस्तै. डोन्ट ट्रबल मी. मेक योरसेल्फ स्केर्स. डोन्ट ट्रबल मी. मलाई दुःख नदेऊ. मलाई झिझो नबनाऊ. डोन्ट ट्रबल मी. मेक योरसेल्फ स्केर्स. तिमी अब जाऊ. तिमी जाऊ भनेर भनेको छ. मेक ओनसेल्फ स्केर्स भनेको जानु. डोन्ट ट्रबल मी. मेक योरसेल्फ स्केर्स. 14 मा. Make sort of. Make sort of. Make sort of भनेको छिट्टै समाप्त गर्नु. केही कुरा, केही काम छिट्टै
समाप्त गर्नु, मेक सर्ट अफ, छिट्टै समाप्त गर्नु। यसको एक्जाम्पल, our lawyer was quite smart and made sort of the defense counsel's argument. Our lawyer was quite smart. हाम्रो वकिल एकदमै चतुर थियो हैन हो। He was quite smart and made sort of the defense counsel's arguments. र डिफेन्स काउन्सिलको कुराहरूलाई छिटै समाप्त गरिदियो भनेर भनिएको छ। Our lawyer was quite smart and made sort of the defense counsel's argument. Make sort of भनेको छिटै समाप्त गर्नु। Our lawyer was quite smart and made sort of the defense counsel's argument. मैले फेरि एकचोटि पढेँ। Our lawyer was quite smart and made sort of the defense counsel's argument. 15. Make the best of. Make the best of. Make the best of भनेको प्रतिकूल परिस्थितिको खुसी साथ सम्मान गर्नु। Make the best of. प्रतिकूल अनुकूल परिस्थितिको खुसी साथ सम्मान गर्नु। सम्मान गर्नु अथवा सामना गर्नु है। सामना गर्नु भन्दाखेरि चाहिँ बेटर सुनिन्छ। सामना यहाँनेरि सामना गर्नु, प्रतिकूल परिस्थितिको खुसी साथ सामना गर्नु। मेक द बेस्ट अफ। हेरौँ यसको एउटा एक्जाम्पल। If we cannot find a larger apartment, we will continue living here and make the best of what we have. If we cannot find a larger apartment, we will continue living here and make the best of what we have. यदि हामीले ठुलो अपार्टमेन्ट, ठुलो घर पाएनौँ भने हामी यही बस्छौँ र हामीसँग जे छ त्यसको चाहिँ सामना गर्छौँ। हामीसँग जे छ त्यसकै उपयोग गर्छौँ भनेर भनिएको छ। If we cannot find a larger apartment, we will continue living here and make the best of what we have. है ल, make the best of भनेको प्रतिकूल स्थितिको खुसी साथ सामना गर्नु। तपाईलाई चाहिँ त्यसमा केही पनि संकोच छैन। You are happy to tackle with that problem. If we cannot find a larger apartment, we will continue living here and make the best of what we have. फेरि पढ्ने मैले। If we cannot find a larger apartment, we will continue living here and make the best of what we have. Let's move on to 16. Make the best of a bad bargain. Make a best of a bad bargain. Make a best of bad bargain भनेको चाहिँ एकदमै नराम्रो परिस्थितिबाट पनि लाभ उठाउनु है त ल। कठिन परिस्थितिबाट पनि लाभ उठाउनु। कठिन भन्दा पनि गाह्रो परिस्थिति लेखौँ न। गाह्रो परिस्थितिबाट यथासम्भव सकेसम्म लाभ उठाउनु। लाभ उठाउनु भनेको मेक अ बेस्ट अफ ब्याड बार्गेन।
As the cloth was a little damaged, I got it very cheap, thus making the best of a bad bargain. As the cloth was little damaged, as the cloth was little damaged, I got it very cheap. I got it very cheap, thus making the best of a bad bargain. As the cloth was little damaged, I got it very cheap, thus making the best of bad bargain. क्लोथ चाहिँ लुगा चाहिँ अलिकति फाटेको थियो. इट वाज अ लिटल ड्यामेज. आई गट इट भेरी चिप. मैले त एकदम सस्तोमा पाएँ. दस मेकिङ द बेस्ट अफ अ ब्याड बार्गेन. र त्यो परिस्थितिबाट चाहिँ सकेसम्मको लाभ उठाएँ है त. ल, एज द क्लोथ वाज लिटल ड्यामेज आई गट इट भेरी चिप, दस मेकिङ द बेस्ट बार्गेन. द बेस्ट अफ अ ब्याड बार्गेन. मेक अ बेस्ट अफ ब्याड बार्गेन भनेको गाह्रो परिस्थितिबाट यथासम्भव लाभ उठाउनु. As the cloth was little damaged, I got it very cheap, thus making the best of a bad bargain. 17. Make up for. Make up for. Make up for भनेको क्षतिपूर्ति गर्नु, क्षतिपूर्ति दिनु. क्षतिपूर्ति गर्नु, क्षतिपूर्ति तिर्नु. मेक अप फर. जस्तै यसको इक्जाम्पल, यु विल ह्याभ टु मेक अप फर द लस यु ह्याभ कज्ड. यु विल ह्याभ टु मेक अप फर द लस यु ह्याभ कज्ड. यु ह्याभ कस्ट. तिमीले आफूले गरेको लसको चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ, घाटाको चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भनेर भनिएको छ. यु ह्याभ टु मेक अप फर द लस द्याट यु ह्याभ कस्ट. मेक अप फर भनेको क्षतिपूर्ति तिर्नु, क्षतिपूर्ति गर्नु. यु विल ह्याभ टु मेक अप फर द लस यु ह्याभ कस्ट. यस्तै गरी 18 मा हेरौँ. मेक अप वान्स माइन्ड. मेक अप one's mind. One's mind भनेको सोच विचार गरी कार्य तय गर्नु. सोच विचार गरेर कार्य तय गर्नु. सोची विचारी कार्य तय गर्नु अथवा निर्णय गर्नु. कार्य तय गर्नु. मेक अप one's mind. Example, have you made up your mind about my proposal to go to Pokhara this summer? Have you made up your mind about my proposal to go to Pokhara this summer? तिमीले मेरो पोखरा जाने प्रस्ताव को विचार गर्यो हैन, विचार गरेर तय गर्यो भनेर भनेको. सिम्पली मेक अप वान्स माइन्ड. सोच विचार गरी तय गर्नु, कुनै निर्णय गर्नु. सोची विचारी कार्य तय गर्नु. हैव यू मेड अप your mind about my proposal to go to पोखरा this summer? तिमीले पोखरा जाने मेरो प्रस्तावको निर्णय गर्यौ, कार्य तय गर्यौ भनेर भनेको छ. Have you made up your mind about my proposal to go to Pokhara this summer? Similarly, 19. Man of letters. Man of letters. अक्षरहरूको मान्छे हो त हैन. म्यान अफ लेटर्स भनेको साहित्यकार. साहित्यकार. लक्ष्मी प्रसाद देवकोटा was the man of letters.
Lakshmi Prasad Devkota was the man of letters. लक्ष्मी प्रसाद देवकोटा साहित्यकार थिए. He was the man of letters. Man of letters भनेको साहित्यकार. लक्ष्मी प्रसाद देवकोटा was the man of letters. Similarly, 20 मा man in a thousand. Man in a thousand भनेको हजारौंमा एक. तिमी त हजारौंको एक हो भनेर भन्छ नि. हो त्यस्तै हजारमा एक. Man in a thousand. जस्तै example, I like Ram very much. In my opinion, he is a man in a thousand. I like Ram very much. मलाई राम अत्याधिक मन पर्छ. In my opinion, मेरो विचारमा, in my opinion, he is a man in a thousand. ऊ हजारौंमा एक हो. मेरो विचारमा ऊ हजारौंमा एक हो. He is a man in a thousand. Man in a thousand भनेको हजारौंमा एक. अब उसँग केही स्पेशल केही होला हैन, जुन चाहिँ अरु बाँकी 999 सँग छैन हैन. ऊ चाहिँ एकदमै युनिक छ. ऊ चाहिँ एकदमै राम्रो छ भनेर भनिएको हैन. हजारौंमा एक. I like Ram very much. In my opinion, he is a man in a thousand. हजारौंमा एक भनेर भनिएको हो. ल अब एकचोटी सर हामीले के गर्यो म पढ्दै जान्छु, हाइलाइट गर्दै जान्छु, तपाईहरु हेर्दै जानु होला है. ल पार्ट 18 मा मैले सुरु गरे. फर्स्टमा 1 नम्बरदेखि म यसरी हाइलाइट गर्दै जान्छु. Make hay while the sun shines. परिस्थिति अनुकूल भएको फाइदा उठाउनु. When business was good, he worked hard and made money. He believes in making hay while the sun shines. यस्तै गरी सेकेन्डमा make light of. विशेष महत्व नदिनु. Although Ram had committed a serious mistake in the leisure, yet he tried to make light of it. Make much ado about nothing. सानो कुरामा हो हल्ला गर्नु. I am only 5 minutes late, so don't make much ado about nothing. Make much of. धेरै महत्व दिनु. Every mother makes much of her children. Make neither head nor tail. केही नबुझ्नु. He was so confused that I could make neither head nor tail of what he said. Make no bones about. कुनै कुरा स्पष्ट रूपमा बताउनु. She made no bones about her distaste for mathematics. Make off with. चोरी गरी भाग्नु. The thief made off with 1,000 rupees. Make one fire. साहित्यिक कार्य गर्नु. I am amazed at your capacity for hard work, and I wonder what makes you fire. Make his mark. गुणले सम्मान प्राप्त गर्नु. It did not take him long to make his mark at the college. Make their mouth water. मुखमा पानी आउनु. यसमा as I was hungry, the sight of cakes made my mouth water. Make his way. बिस्तारै प्रगति गर्नु. I made my way through the great crowd. Make oneself at home. आफ्नै घर सम्झेर बिना सङ्कोच व्यवहार गर्नु. Please make yourself at home. There is no need to be formal. Make oneself scarce. भनेको जानु. Don't trouble me. Make yourself scarce. Make sort of. छिट्टै समाप्त गर्नु. Our lawyer was quite smart and made sort of the defense counsel's argument. Make the best
अफ यहाँनिर थोरै ए जस्तो भएछ, त्यही पनि ठिकै छ। मेक द बेस्ट अफ प्रतिकूल परिस्थितिको खुसी साथ सामना गर्नु। यहाँनिर प्रतिकूल परिस्थितिको खुसी साथ सामना गर्नु। यसको एक्जाम्पल, इफ वी क्यानट फाइन्ड अ लार्जर अपार्टमेन्ट वी विल कन्टिन्यू लिभिङ हियर एन्ड मेक द बेस्ट अफ वाट वी ह्याभ। मेक अ बेस्ट अफ अ ब्याड बार्गेन गाह्रो परिस्थितिबाट यथासम्भव लाभ उठाउनु। As the cloth was little damaged, I got it very cheap, thus making the best of bad bargain. Make up for क्षतिपूर्ति गर्नु। You will have to make up for the loss you have caused. Make up one's mind सोची विचारी कार्य तय गर्नु। Have you made your mind about my proposal to go to Pokhara this summer? Man of letters साहित्यकार लक्ष्मी प्रसाद देवकोटा was man of letters. Man in 1000 हजारौंमा एक, हजारमा एक। I like Ram very much. In my opinion, he is a man in 1000. ल यसरी हामीले यो पार्ट 18 पनि कम्प्लिट गर्यौं। तपाईलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा छ, त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो यही टुङ्गिन्छ। थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नाउ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, पिस, जय चन्द्र सूर्य।